हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि नयाँ प्रोडक्ट ल्याउने क्रममा आज मैले JBL को नयाँ स्पिकर लिएर आएको छु, जसमा चाहिँ ब्लुटुथ पहिला भएको स्पिकरमा आउँथ्यो भने यसपालि अरु गजबै चीज एड भएर आएको छ। त्यो हो के भन्दा FM एड भएर आएको छ हाम्रो अहिले आउने नयाँ ब्लुटुथ स्पिकरमा। यही हो JBL को नयाँ प्रोडक्टमा यो टर्नर 2 भनेर आएको छ भने मसँग मेरो हातमा दुईटा कलर छ, एउटा कालोमा छ भने एउटा सेतो कलरमा छ। यो दुईटा प्रोडक्ट कस्तो छ म तपाईको अगाडि अनबक्सिङ गरेर देखाउने क्रममा अब यो JBL को देखिराख्नु भएको दुईटा ठ्याक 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 गीत घन्काउनलाई अब हाम्रो फोनमा चाहिँ जहिले पनि फोन सिन्क्रोनाइज गरेर ब्लुटुथबाट गीत बजाउनु पर्थ्यो भने आज यो प्रोडक्टमा चाहिँ हामीले ब्लुटुथ जोडिराख्नु पर्दैन, ताकि हामीले सिधै हाम्रा भएका लोकल FM स्टेसनका गीतहरू यो स्पिकरमा घन्काउन सक्छौं। तपाईलाई यो दुईटा स्पिकर अब देखाउने क्रममा म अब यो बट्टा अनबक्सिङ गर्न गइरहेको छु। अब हेरौँ यो बट्टा भित्रको यो सेतो रङको र यो कालो रङको दुईटै बक्साको सिल मैले चट्ट काटेँ। अब यहाँनेरि चट्ट काटेँ। अब यहाँबाट स्पिकर निकाल्दै छु म। स्पिकरको बट्टा भित्र के आउँछ अब हामी हेरिहालौँ। कागजले छोपेर आएको छ भने यहाँ भित्र हामीले उही सबै चीजमा पाउने जस्तै हामीले चाहिँ क्विक स्टार्ट गाइड यसमा हामीले पाइहाल्छौँ भने प्रोडक्ट सम्बन्धी केही इन्फर्मेसनको कागज हामीले यहाँ पाइहाल्छौँ। र यसपछि यो बट्टा भित्र के छ अब हामी हेरौँ। हो कस्तो क्युट मजाको सानो हातमा बोकेर जहाँ पनि जान मिल्ने कुनै पनि हाम्रो सानो पकेट ब्यागमा मजाले अट्न सक्ने यो स्पिकर अब म खोल्दै छु। जहिले पनि मलाई ब्लुटुथ स्पिकरको अनबक्सिङ गर्ने बेलामा चाहिँ स्पिकरहरुमा चाहिँ एक दुईवटा फिचरहरु हाल्दिएको भए हुन्थ्यो नि जस्तो लाग्थ्यो। त्यो क्रममा चाहिँ मैले एउटा कुरो यो FM रेडियो भन्ने मिक्स गरिरहेको हुन्थ्यो भने अब यो देख्नुभएको यसको बट्टामा आउनेमा चाहिँ हामीसँग केही पनि छैन, टाइप सी केबल र हामीसँग चाहिँ यो स्पिकर मात्रै आउँछ। अब यो स्पिकरलाई अब हामी हेर्न जाउँ डिटेलमा। अब सँगसँगै म अर्को अब यो सेतो रङकोलाई पनि अनबक्सिङ गर्दै छु। सेतो रङको डब्बामा पनि यो कसरी आएको छ हेरौँ। यहाँ पनि एक्ज्याक्टली केही कागजको बुक यहाँ छँदैछ भने स्पिकर हाम्रो यहाँनेरि छँदैछ र भित्र हेर्नुहुन्छ भने यसमा पनि एउटा त्यही टाइप सी केबल चार्जिङको लागि हामीलाई दिएको छ भने अब हेरौँ यो स्पिकर मैले एकछिन यहाँ चट्ट राख्दिएँ। अब यहाँनिर हेरौँ यो स्पिकर अब हाम्रो कस्तो छ। हो एकदम सानोभन्दा सानो स्पिकर हामीले दुईटा कलरको यहाँ भेट्यौँ। दुईटा चट्ट पोर्टेबल ब्लुटुथ स्पिकर हो भने यसमा चाहिँ ब्याट्री इनबिल्ड नै हुन्छ र एक्चुअली फुल यसलाई हामीले चार्ज गऱ्यो भने करिब 12 घण्टाको प्ले टाइम चाहिँ यसमा छ भने यहाँ हेर्नुहुन्छ भने यसको पावर बटन चाहिँ यहाँ देखिराख्नु भएको छ भने कन्ट्रोल चाहिँ यहाँनिर छ। यसमा चाहिँ बिचमा छ भने तपाईँले स्क्यान गरेर देख्नुहुन्छ भने जसले चाहिँ हाम्रो FM रेडियोहरू चाहिँ स्क्यान गर्दछ भने यहाँ चाहिँ हामीले ब्लुटुथ पेयरिङ गर्नुपर्छ भने प्रिसेट 5 वटा प्रिसेट स्टेसन चाहिँ हामीले राख्न सक्छौँ र भोल्युम अप डाउन त यहाँ छँदैछ। त्यस्तै यहाँनिर चाहिँ FM र ड्याब नै यहाँबाट थाहा हुन्छ। र यो देखिरहनुको क्युट एन्टेना हामी सबैले मिस गरेका थियौँ। यस्तो किसिमको एन्टेना भएको रेडियो अब FM भएको यो ब्लुटुथ स्पिकरमा हामीले पाउँदछौँ। र यहाँ JBL को ब्रान्डिङ गरेको यो भएको भने JBL को लोगो चट्ट ठ्याक्क JBL को ब्रान्डिङ यहाँ गरेको छ भने यहाँ चाहिँ चट्ट सानो डिस्प्ले यहाँनिर छ भने यहाँ पछाडिको भागमा हामी यहाँ हेर्ने भने यहाँ चाहिँ टाइप सी र अक्स केबलबाट हामीले चार्ज गर्ने देखिरहेका छौँ। मुनि कुसनिङ रबरको ग्रिप छ भने प्रोडक्टको सिरियल नम्बर इन्फर्मेसन पछाडि छँदैछ। ड्याब चाहिँ हामी कहाँ चल्दैन, किन ड्याब भनेको डिजिटल अडियो ब्रोडकास्ट हो जुन चाहिँ नेपालमा अहिले छैन भने तर FM चाहिँ हाम्रो देशमा चलिरहेको छ। त्यसलाई चाहिँ फ्रिक्वेन्सी मोडुलेसन भनिन्छ भने त्यो चाहिँ हाम्रो देशमा अहिले FM चाहिँ तपाईँ जहाँ गए पनि प्रशस्त मात्रामा तपाईँले FM स्टेसनहरू पाउनुहुन्थ्यो। जमाना एक दिन त्यो पहिले सबैभन्दा पहिला सबैलाई याद छ कि छैन FM 100 भन्ने मात्रै नेपालमा थियो। त्यो आफै 81 घन्किँदाखेरि हामीहरूको घरमा भएको रेडियोहरूमा चाहिँ त्यहाँनिर मिड वे र सर्ट वे सँगसँगै FM भन्ने पनि हुन्थ्यो, तर FM बज्दैन थियो। FM नबजेको बेलामा एकचोटि कसो टर्निङ गर्दा मैले मेरो एक्सपिरियन्समा चाहिँ झट्टसँगले चाहिँ गीत बजेर घन्केको थियो सरर मिठो साउन्डसँग। किनभने हामी मिडवे र सर्ट वेमा गीत सुन्दाखेरि चाहिँ त्यो FM मा सुनेको गीतहरूमा चाहिँ म्युजिकदेखि सबै राम्रोसँग सुनेको थियो। अब हुनसक्छ कुनै दिन भविष्यमा हामी कहाँ ड्याब पनि त्यस्तो हुनसक्छ। त्यसकारण ड्याब भएको रेडियो ड्याब भएको पोर्टेबल स्पिकर अब हामी कहाँ पनि छ। ड्याब नभए पनि अब हामीले FM चाहिँ चलाउन सक्छौँ। त त्योभन्दा पहिला अब हामी यसलाई चाहिँ अन गरौँ। र यो प्रोडक्ट हेर्नुहुन्छ एकदमै क्युट र राम्रो छ भने यसको अर्को राम्रो फाइदा पनि के छ भने यो चाहिँ IPX7 वाटरप्रुफ रेटिङ पनि छ। यदि बाइचान्स तपाईँको कहीँ पानी ठ्याकठुक खसेर परिहाल्यो भने पनि हामीले स्पिकर बिग्रिन्छ भने चिन्ता गर्नुपर्ने स्थिति छैन। अब यहाँनिर हामीले देखिरहेको छौँ इङ्ग्लिस आयो,
इङ्ग्लिसलाई मैले ओके गरिदिएँ ल ड्याब रेडियो खोज्न थालेँ यहाँनिर त यसले अब ड्याब त अहिले हामीसँग छैन यहाँ ड्याबको स्टेसन सर्च गरिरहेको छ तर कहाँबाट भेट्नु र यसमा चाहिँ ब्याट्री लाइफ पनि यहाँ देखाइरहेको छ नो सिग्नल बन्यो अब म एफएमतिर लाग्छु ओ एफएम चाहिँ यस्तो भयो अब एफएम सर्च गर्न चाहिँ यसरी जानुपर्छ क्षेत्रमा 25 वर्षको सफल इतिहास यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ रेडियो भएपछि बेग्लै मजा आउँछ इन्फर्मेसनहरू पाइन्छ ल यहाँ पनि गीत बज्यो यसरी यहाँ धेरैवटा एफएम आउँछन् जसलाई चाहिँ हामीले चाहिँ यहाँ 1 2 3 4 भनेर माथि दिएको छ यसबाट चाहिँ हामीले चाहिँ प्रिसेट पनि गर्न सक्छौँ र अहिले अब हामी चाहिँ ब्लुटुथतिर लागौँ अब मैले ब्लुटुथमा गएर ब्लुटुथ पेयरिङतिर म लाग्दैछु टर्नर 2 भनेर हामीलाई देखायो त्यसपछि कनेक्सन भयो अब हामी म्युजिकतिर लागौँ यो चाहिँ ब्लुटुथबाट बज्यो भने त्यस्तै हामीसँग व्हाइट कलरको पनि छ तपाईँलाई कलर कुन मनपर्छ भन्ने कुरा हो यो चाहिँ अब सर्टसँग हेर्नुहुन्छ भने व्हाइट पनि एकदम क्युट नै छ ल यसलाई चाहिँ हामीले वा ल दुईटा एफएम एकदम सिम्पलभन्दा सिम्पल तरिकाबाट हामीले ब्लुटुथ कनेक्ट गरेर यी दुईटै स्पिकर हामीले घन्काउन सक्छौँ भने एफएम त बज्ने नै भइहाल्यो एफएम हुँदा चाहिँ के फाइदा भने हामीले जहिले पनि गीत के बजाउने भनेर एउटा किसिमको टेन्सन भइरहेको हुन्छ के गीत बजाउँ भनेर तर यसमा चाहिँ धेरैवटा स्टेसनहरू आउने भएकोले गर्दाखेरि एफएमको कुनै पनि स्टेसन लगाइदियो भने सामान्य समाचारदेखि जानकारीदेखि लिएर अरू सबै कुराहरू सँगसँगै हामीले नयाँ ताजा अपडेट नेपाली इङ्ग्लिस हिन्दी सबै गीतहरू चाहिँ एफएमको माध्यमबाट सुन्न सक्ने भएकोले यो पोर्टेबल स्पिकरको एउटा एक किसिमको छुट्टै खालको सेगमेन्ट मैले तपाईँहरूकोमा लिएर आएको छु जसले गर्दाखेरि तपाईँले अब ब्लुटुथ स्पिकरमा खालि ब्लुटुथबाट गीत मात्रै बजाउनु नभएर एफएम पनि तपाईँले सुन्न पाउनुहुन्छ र यसले गर्दाखेरि यदि तपाईँ घरमा बिहान ताजा समाचार सुन्नु पर्थ्यो भने पनि यसले काम गर्छ हुँदैछ भोलिपछि नयाँ कुराहरू आउँदै जाँदा त्यो पनि तपाईँले सुन्न पाइहाल्नुहुन्छ हुँदैछ बिस्तारै चुनाव आयो भने चुनावको अपडेट पनि तपाईँले पाउनुहुन्छ भनेपछि यस्ता धेरै कुराहरू चाहिँ हामीले कुनै छुट्टै अरू चिजमा चाहिँ हामीले नभएर सिम्पलभन्दा सिम्पल ब्लुटुथ यो चट्ट स्पिकरबाट चाहिँ हामीले एफएम सुन्न पाउँदा कति सजिलो भयो होला र यो हेर्दा एन्टेना लामो देखिए पनि एन्टेनालाई टक्कै यसो पारेर ठक्कै गरेर कुनै पनि खल्ती या गोजी या जेमा पनि अटाउन सक्ने छ भने अघि मैले भनेपछि यो अघि एक्चुअली फुल चार्ज 10-12 घन्टा त मजाले चलिहाल्छ भने यसमा चाहिँ पानी परेर यो भिजेर यो बिग्रिन्छ भने टेन्सन पनि छैन किनभने यसलाई चाहिँ IPX7 रेटिङ भएको वाटरप्रुफ सिस्टम चाहिँ यसमा पहिले नै इनबिल्ट छ र यो भुइँमा राख्दाखेरि हामीले कुसनिङ पनि छ यताउति मुभ पनि हुँदैन भने साउन्ड पनि कुरा गर्नुहुन्छ भने एकदम मजाको क्युट साउन्ड यसबाट आउँछ भने तपाईँको सानोतिनो रुम त यसले थर्काइ नै हाल्छ र यो थियो आज JBL को यो नयाँ टर्नर 2 सम्बन्धी जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ भिडियो फेरि म लिएर आउने छु तबसम्मलाई बिदा लिन चाहन्छु जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै नयाँ भिडियो तपाईँबाट छुट्न सक्छ साथमा बेल आइकन पनि गर्नु होला बाई अनि नमस्ते